येशू प्रभुको बलिदानको इतिहास यो कुनै व्यक्तिको काल्पनिक कथा नभएर इतिहासमा घटेको एक वास्तविक घटना हो। ख्रीष्ट येशूको जन्मभन्दा करिब 750 वर्ष पहिले यशाया भविष्यवक्ताले उहाँको मृत्युको भविष्यवाणी गरेका थिए। मानिसको पाप उठाइ लैजानु हुने एक सिद्ध र पवित्र थुमा जसको बलिदानले मानव जातिको पापलाई पखालेर परमेश्वर पिता कहाँ जाने सम्भावनाको द्वारहरूलाई खोल्न सहायता गर्छ। अनि यो हाम्रो सामर्थ्य र प्रयासमा होइन, तर केवल उहाँको बलिदानमा। प्रभु येशू आफैले भन्नुभएको छ, आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू केही हुँदैन। हामी पापको दास बनेर परमेश्वरको प्रेमदेखि बरालिएर टाढा भएकाहरू, मृत्युतिर यात्रा गर्दै गरेका मानिसहरूको मिलाप र सम्बन्धको पुनर्स्थापन गर्नका लागि प्रभु येशू मृत्युको त्यो प्यालालाई पिउने फैसला गर्नुहुन्छ। अचम्मको कार्य र रोटी खाने आशमा उहाँको पछि लागेकाहरू, गिरफ्तारीमा उहाँलाई साथ दिने कोही भएन। राज्य प्राप्ति र राजनीतिक फाइदाको आशा लिएका चेलाले उहाँलाई धोका दिएर मृत्युको लागि सुम्पिदिए। यद्यपि परमेश्वरको इच्छा यही थियो कि उनको मृत्युको पनि हार होस्। त्यो रात जब उहाँ पक्राउ पर्नुभयो, उहाँको क्रन्दन र गहिरो शोक कि मानिसको पापको भारी बोक्दा यति पीडादायी र गह्रौँ उहाँको पसिना रगतको थोपा जस्तै तपतपी चोहिएको थियो। हे पिता, हुन सक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्, तरै पनि तपाईँको इच्छा पुरा होस्। मानव इतिहासमा एउटा क्रूर र मानव अधिकारको हनन कि एक निर्दोष व्यक्ति जसले कुनै पाप गरेको थिएन, जसले मृत्यु दण्ड पाउने कुनै अपराध गरेको थिएन, पन्तियस पिलातसले उनमा कुनै अपराध भेटेन, तर शासन र राज्यको बचाउ र गलत राजनीतिको दृश्य पर्दा पछाडि परमेश्वरको योजना पुरा भयो। प्रभु येशूले कुनै बेला भव्य यरुशलेमको यहुदी मन्दिरलाई हेर्दै आफ्नो विषयमा भन्नुभएको थियो, यूहन्ना 2 अध्यायको 19 र 20मा, यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा निर्माण गरिदिनेछु। अचम्म मान्दै मानिसहरूले भने, 46 वर्ष लगाएर बनाएको मन्दिर तपाईँ 3 दिनमा खडा गर्न सक्नुहुन्छ? प्रभु येशूले आफ्नो मृत्यु र बोरी उठाइको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ राजाहरूको राजा, सर्वशक्तिमान परमेश्वर। उहाँको अघि केही कुरा असम्भव छैन। उहाँले पाप बाहेक नसक्ने केही कुरा छैन। तरै पनि उहाँ मानिसको हातमा सुम्पिनुभयो। उहाँलाई अपराधीलाई चाहिँ गिरफ्तारी गरियो। सुख दुःखमा साथ दिन्छु भन्नेहरू भयभीत भएर भागे। पराई र शत्रुहरूको बीचमा गाली खाँदै, कुटाई खाँदै, अपमानित हुँदै, लुक्दै चियाउने चेला पत्रुसले 3 पटक जिन्दिन भनेर इन्कार गरे। सबैले वाह वाह गरेको उनी त्यो कष्टको घडीमा एक्लो भए। 39 कोर्रा खाए, थप्पड खाए, सिसा र तारहरू जडित त्यो रोमी सम्राटहरूको कोर्राको चोट वास्तवमा बयान गर्न नसकिने हृदय विदारक थियो। यशायाले भनेका छन्, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमेश्वरको बहुबल कसलाई प्रकट गरियो। उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गरेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा चाहिँ बरालिएका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परम प्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको धुमा जस्तै ऊ डोर्याइएर लग्यो। आफ्नो उन्कत्रानेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानको बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो। मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमेश्वरको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि चाहिँ बनाउनु भए तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछन् र आफ्नो दिन बढाउनेछन्। परमप्रभुको इच्छा उसैको हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछन् र सन्तुष्ट हुनेछन्। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछन् र उसले तिनीहरूको अधर्म बोक्नेछन्। यसकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु। उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र अपराधीहरूको गन्तीमा गनियो। किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। जब हामी नयाँ नियममा हेर्छौँ, बप्तिस्मा दिने यूहन्नाले उहाँको विषयमा गवाही दिन्छ। हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको धुमा। अझ मानिसहरू पापको अधीनतामा छन्। पापबाट मुक्ति पाउन धेरै प्रयासहरू मानिसहरूले गरिरहेका छन्, तर पनि बाइबलले भन्दछ हाम्रो मुक्ति येशू ख्रीष्टको बलिदानसँग जोडिएको छ। उहाँको बलिदानमाथि विश्वास गर्दा हामी उद्धारको दौडमा सहभागी हुँदछौँ। मानव जातिको पापको ऋण ख्रीष्ट येशूले तिरिदिनुभयो। शुक्रबारको त्यो मध्याहमा जब येशू एक अपराधी सरह अपमानित हुँदै चोटले मरासन्न भएको शरीरले त्यो गह्रौँ क्रुस बोकेर गलगथा जाँदै थियो। हजारौँ मानिसहरूको भिड कुनै बेला येशूको आश्चर्य कर्महरू हेर्न पछि लाग्थे। आज हो त्यही भिड येशूलाई क्रुसमा टाङ्न कराइरहेका छन्। दर्शक भनेर उनको मृत्युको घडी हेर्न कुरिरहेका छन्। एक अपरिचित सिमोन कुरेनी उहाँको क्रुसको भारी बोक्ने सहयात्री बनेका छन् र उहाँका चेलाहरू डरले भागिरहेका छन्। उनको आमा आफ्नो छोराको बचाउको लागि गुहारिरहेका छन्, चिच्याइरहेकी थिइन्। तर अफसोस क्रोधित भिडले उनको मृत्यु चाहिरहेको थियो। एक निर्दोष व्यक्तिको हात र पाउमा काँटी ठोकियो। परमेश्वर पिताले पाप नचिन्नु हुने आफ्नो पुत्रलाई पापको निम्ति बलि बनाउनु भयो। यो सबै परमेश्वरको उद्धारको एक महान योजना थियो। शुक्रबारको तेस्रो पहर सूर्य डरायो, पृथ्वी काम्यो र हलचल भयो। प्रकृतिले परमेश्वरको पुत्रको हत्यालाई भनौँ मृत्युदण्डलाई हेर्न सकेन। अन्धकारले पृथ्वी ढाक्यो। भूकम्प गयो कि परमेश्वरको पुत्रले मानिसको पापहरू आफूमाथि लिनुभयो। अब सिद्धियो। पापको निम्ति बलिदान दिने प्रथा सिद्धियो। मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातियो। अब मानिस र परमेश्वरको बीचमा राखिएको अवरोध हट्यो। केवल येशूको अनुग्रहबाट, उहाँको बलिदानको माध्यमद्वारा मानिस परमेश्वर कहाँ जान सक्ने भए। हाम्रो लागि जिउने आशा दिएर हताश भएको, निराश भएकाहरूको लागि आशा दिन प्रभु येशूले चिन्ता र फिक्रीलाई आफूसँग क्रुसमा टाङ्नु भएको छ। तपाईँ र मेरो मुक्तिको ढोका खोल्नको लागि उहाँले आफ्नो प्राण दिनुभयो, ताकि अब तपाईँ र म पापमा नमरौँ, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर अनन्तको जीवन पाओस् भन्नको खातिर परमेश्वरले आफ्नो पुत्र दिनुभयो। अब हामी सबैको लागि आशा छ, हामी सबैको लागि भविष्य छ। हामीलाई अल्गाउन येशू होचिनु भएको छ। तपाईँ र मेरो प्रभु, जसले क्रुसको त्यो पीडादायी अवस्थामा भन्नुहुन्छ, हे मेरो पिता, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। दोस्रो शब्द उहाँ भन्नुहुन्छ, पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, तिनीहरूले के गरिरहेको छ सो जान्दैन। प्रभु येशूले एकजना डाकुलाई भन्नुहुन्छ, म सत्य भन्दछु, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। आफ्नो आमालाई हेर्दै प्रभुले भन्नुहुन्छ, हे नारी,
तिम्रो छोरा यहाँ छ चेलाहरूलाई भनेर देखाएर भन्नुहुन्छ, हेर तिम्रो आमा यहाँ छिन्। मलाई तिर्खा लाग्यो, अब सिद्धियो। हे पिता, तपाईँको हातमा म मेरो आत्मालाई सुम्पन्दछु। संसारमा धर्मी मानिसहरूको लागि मर्न कतै कहीँ मानिसहरू तयार भए तापनि तपाईँ र म जस्तो सीमान्तकृत, पछि परेको, जीवनदेखि हारेको, थाकेको, निराशाले भरिएकाहरूलाई प्रेम गरी प्रभु येशू बलिदान हुनुभएको छ। उहाँको बलिदान हाम्रो लागि जीवन बनेर आएको छ। अब हामी निराशा भएर बस्ने होइन, तर खुसी भएर परमेश्वरलाई भक्ति चढाउने, धन्यवादी दिने हो